नमस्ते। आज हाम्रो यो योगा सेसनको दोस्रो दिन। हिजोको योगा त यहाँले अलिअलि ट्राई गर्नुभयो होला, अलिअलि त्यसको अध्ययन गर्नुभयो होला भन्ने आशा गर्दछु। अब त्यसको कन्टिन्युएसन आज हिजोको जस्ट इन फ्यु लाइन्स ब्रिफिङ गरौँ। योगले के गर्छ, योगा आसनबाट योगा भयो। वेस्टर्न सिभिलाइजेसनमा योगासनबाट योगा भयो। खासमा नेपालीमा हाम्रो आफ्नो भाषामा यसलाई योग भनिन्छ। योगले के गर्छ, मानिसहरूलाई योग चित्त वृत्ति निरोध। यसले चाहिँ नि हाम्रो बेसिकली पछि गएर हामी यो 6 दिनको सेसनमा अहिले बिस्तारै कुरा गर्छौँ। हामी चित्तलाई कसरी यसको वृत्तिहरूलाई निरोध गर्छौँ, जुन पनि फेरि इम्युनिटीसँग समहाउ इन्डाइरेक्टली रिलेटेड छ। त्यो इन्डाइरेक्ट रिलेसन हामी पछि वर्कआउट गर्दै जाउँला। अहिले चाहिँ नि डाइरेक्टली भन्दाखेरिमा योग आसनले के गर्छौँ हामी, एरोबिक भन्दा फरक, जिम भन्दा फरक, ब्रेन जिम भन्दा फरक किन छ? अरू सब एक्सर्साइजले मसलमा मात्र काम गर्छ अथवा माइन्ड र मसलमा मात्र काम गर्छ। कति एक्सर्साइजहरू डेभलप भइसक्यो माइन्ड र मसलमा मात्र। हाम्रो योगमा ब्रेथ पनि काम गर्ने हुनाले ब्रेन बडी ब्रेथ बी 3 B'हरू काम गर्ने भएको हुनाले यो चाहिँ अझ इफेक्टिभ हुन्छ। किन? यसले हाम्रो चित्त माइन्डमा काम गर्छ। त्यसकारण योगको भ्याल्यु धेरै छ। अब कसरी एक्सर्साइजसँग रिलेटेड छ भन्दा हामीले विभिन्न थ्योरीहरूमध्ये 4-5वटा थ्योरी। एउटा त मैले कर्टिसोल स्ट्रेस लेभलले चाहिँ नि हाम्रो इम्युनिटी पावर घटाउने भावेर इन्टेन्स एक्सर्साइज अहिलेको लागि नगर्नु, इम्युनिटी बढाउन मोडरेट टाइपको एक्सर्साइज गर्नु भन्ने त्यो एउटा भयो। अर्को के हुन्छ, हाम्रो बडी टेम्परेचर यसै पनि राइज गर्ने हुनाले अहिले कोभिड-19 तपाईँले सुन्नुभएको छ, अलिअलि तातोमा बस्दैन रे भनेर त्यो मेकानिजम हिट शरीरमा हिट जेनेरेट हुने भएर पनि हाम्रो रोगको कीटाणुहरूलाई यसले अट्याक गर्छ भन्ने एउटा थ्योरी अर्को छ। अनि अर्को थर्ड थ्योरी के छ भनेदेखि हाम्रो ब्रेथसँग काम गर्ने हुनाले इनहेल र एक्सहेल गर्दाखेरिमा हामीले शरीरभित्रका फोक्सोको हामी लङ्समा पनि काम गर्छौँ, ब्याक्टेरिया भाइरसहरूलाई पुश आउट गर्छौँ भन्ने पनि एउटा थ्योरी छ। एक्सहेल इनहेल गर्दा अक्सिजन गुड एयर र पुश आउट एक्सहेल गर्दा तिनीहरूलाई फेक्छौँ भन्ने पनि थ्योरी छ। यस्तो विभिन्न थ्योरीहरूमा यो एस्टाब्लिस भएको छ योगाको गुड पोइन्ट्स अहिलेलाई। अब हिजोकोबाट कन्टिन्यू गर्छौँ। बेसिक वार्मअप त हाम्रो भइहाल्यो। वार्मअप पछि अब अर्को एक्सर्साइज के गर्छौँ हामी, बसेर गर्ने आसनमा जाउँ। उठेर बसेर गर्ने आसनहरूमा के गर्छौँ, पहिला हामी स्ट्रेचिङ गरौँ है। फरवर्ड बेन्डमा ध्यान दिउँ। फरवर्ड बेन्डमा ध्यान दिँदाखेरिमा दुईटै खुट्टा हटाएर बिस्तारै हामी शरीरलाई अगाडि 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 बिस्तारै हातले यो walk ahead भन्छ with your hands, or if you can you walk ahead with your elbows. के गर्छौँ हामी, यो पछाडिको स्पाइनल कर्डलाई स्ट्रेट एकदम स्ट्रेच गर्ने कोसिस गर्छौँ अगाडि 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 यसरी ब्रिदिङ हुन्छ। सकिन्छ बिस्तारै यो टाउकोलाई तल लिएर आउने, बिस्तारै यो टाउकोलाई तल लिएर आउने, यहाँ छुने, आनन्दसँग बस्ने। सकिन्छ यो हातहरूलाई खुट्टामा लग्ने, खुट्टाको टोजहरू छुने। अझ सकिन्छ टाउकोले तल भुइँमा छुने, मस्तीसँग बस्ने, यसलाई रमाइलो मानेर बस्ने। निजहरू पुरै स्ट्रेट भएको, स्ट्रेच भएको, स्पाइनल कर्ड पछाडिबाट स्ट्रेच भएको, त्यसमा ध्यान दिने। यसलाई एकदम हलुकासँग गर्ने। सकिन्छ दुवै हातलाई जोडेर जसले सक्नुहुन्छ बिस्तारै माथि लग्ने, स्ट्रेच गर्ने, जहाँ स्ट्रेच गर्न मन लाग्छ स्ट्रेच गर्ने। सकिन्छ एक्सहेल गर्दै तल जाने, सास रोक्ने, एकछिन इनहेल गर्दै माथि आउने, एकछिन राइटतिर मोडिने, माथि आनन्दसँग हेर्ने। यसमा पनि लेग्सहरू पुरै नि स्ट्रेट भएको हुनुपर्छ, मजाले बसेको हुनुपर्छ। यसले वेस्टको एक्सर्साइज हुन्छ। बिस्तारै लेफ्टपट्टि यसरी स्ट्रेच गरिन्छ, मजासँग माथि फर्किने, एकछिन बडीलाई स्ट्रेच गर्ने, निजहरू स्ट्रेट, टाउकोले माथि हेरेको हुनुपर्छ। इन्जोय, कम अप स्ट्रेट, सिधा बस्नुहोस्, दुवै खुट्टालाई जोड्नु होला। अब मलाई हेर्नु है राम्रोसँग। लेफ्ट खुट्टालाई राइट खुट्टाको साइडमा, राइट खुट्टालाई मजासँग फोल्ड गर्ने, बिस्तारै यसरी पछाडि फर्के पनि हुन्छ। इनहेल अनि एक्सहेल गरेर टक्क अडिए पनि हुन्छ। जे सक्नुहुन्छ अझ एडभान्स योगा गर्नेहरूले मजासँग राइट लेगलाई लेफ्ट लेगमा लिएर आउनु, लेफ्ट टोलाई समात्नु, यहाँनिर एल्बोजलाई बेन्ड गर्नु,
एक्सेल गरेर पुरा पछाडि जानु, हात पछाडि, कम्मरलाई निचोर्ने निचोर्ने निचोर्ने. होल्ड your breath, hold your pose. Squeeze your tummy as much as you can, holding your breath. Then slowly inhale, loosen your body, and then sit straight, look in front. अब अर्कोले गर्ने, अर्कोले लेफ्ट खुट्टा यसरी राइट खुट्टालाई लेफ्टको साइडमा यसरी राख्ने, फोल्ड गरेर लेफ्ट खुट्टालाई मजासँग फोल्ड गर्ने. जसले सक्नुहुन्न बिस्तारै पछाडि यतिकै हेरे पनि हुन्छ, यसले हल्का किसिमको स्ट्रेच गरे पनि हुन्छ. जसले एडभान्स पोज सक्नुहुन्छ उसले लेफ्ट हातलाई राइट, यो लेफ्ट खुट्टा मजाले समात्ने, लेफ्ट हातले राइट खुट्टा समात्ने, यो एल्बोज सकेसम्म फोल्ड गर्ने कोसिस गर्नु र एक्सेल गर्दै पछाडि कम्मर बटार्ने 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 बटार्ने. होल्ड. देन लुक इन फ्रन्ट. यसलाई छोडिदिनु. अब हामी बिस्तारै फरवर्ड बेन्डमा जान्छौँ. फरवर्ड बेन्ड कसरी गर्ने? जबरजस्ती के पनि नगर्ने, स्पाइनल कर्डबाट बिस्तारै हातले यसरी स्ट्रेच गर्ने, खुट्टालाई समात्ने, निजहरू जहिले पनि स्ट्रेट, अगाडि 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 अगाडि, हाँस्दै हाँस्दै खुसी हुँदै अगाडि. केही पनि कुरा गर्दा मनमा टेन्सन हुनु हुँदैन, मुखमा एक्सप्रेसनमा टेन्सन देखिनु भएन. अगाडि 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 बिस्तारै. त्यो पनि यसरी बस्दा इन्हेल अनि एक्सेल गर्दै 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 कति सकिन्छ हेरौँ त. एक्सेल गर्दै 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 इन्हेल गर्दै माथि. इन्हेल गर्दै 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 माथि आउने. यसलाई हस्तपादासन भनिन्छ. यसपछि उष्ट्रासन गरिन्छ. ठ्याक्क हामी स्पाइनल कर्डलाई अगाडि फर्कायौँ. अब ब्यालेन्स गर्नु पर्यो पछाडि. टाइमिङमा के भन्छ? जति फरवर्ड बेन्ड त्यसको हाफ, ब्याकवर्ड बेन्डको हाफ साइड ट्विस्ट भन्छ. अब त्यस कारण यसलाई तपाईँले 10 गरेछ, उष्ट्रासन 5 गर्नु, यसलाई 20 गरेछ, उष्ट्रासन 10 गर्नु. मिलाएर आफ्नो टाइमिङ आफै मिलाउनु. दुवै खुट्टा यसरी लिएर आएर बिस्तारै पछाडि. म तपाईँलाई उल्टो भएर देखाउँछु. यो उष्ट्रासन गर्दा यहाँले दुवै मुखलाई बन्द बिस्तारै घाँटी तन्काएर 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 हातले यहाँ समात्ने. सास छोड्दै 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 आँखा बन्द गरेर स्ट्रेच नगर्ने. आँखाको कन्सन्ट्रेसन फोकस पुरै नाकको टुप्पातिर, छाती अगाडि, मुख बन्द. यो घाँटीमा स्ट्रेच भएको फिल गर्नु, यहाँनिर चेस्टमा यो थाइमस ग्ल्यान्डलाई एक्सप्यान्ड गरेको फिल गर्नु. हातहरू पुरै झुन्डाएर. त्यसपछि एकचोटि फेरि हामीले हिजो गरेका थियौँ मण्डुकासन गर्छौँ. हात राखेर फेरि अगाडि बिस्तारै टाउकोलाई झुन्डाउँछौँ. सास छोड्दै छोड्दै, सास लिँदै लिँदै फेरि माथि. बसेर गर्ने आसनहरू यति हो. अब म सुतेर यहाँहरूलाई कुनै फरवर्ड बेन्डमा बेलीमा सुतेर गर्ने, कुनै ब्याकमा सुतेर गर्ने 2-4वटा आसनहरू अहिले गराउँछु. यसलाई हेड सोल्डर ब्यालेन्स भनिन्छ. हेड सोल्डर ब्यालेन्स इङ्ग्लिसमा सर्वाङ्ग आसन. यसले के हुन्छ? केही नगरे पनि हाम्रो बडीको सबै अङ्गको आसन भएको हुन्छ.
आसनको बेनिफिट के रहेछ ब्लड फ्लो रहेछ यसले के बुझ्नु पर्यो हामी खुट्टा माथि गर्छौँ ताकि खुट्टाको रगतहरू पनि हाम्रो मुटुमा आएर त्यसको भाल्भहरूलाई त्यसको मुटुको फङ्सनलाई काम गर्न सजिलो गर्छ बेसी रगत मुटुमा लगिदिन्छ भाल्भहरूलाई सजिलो हुन्छ सर्कुलेसन बढाउँछ जे भन्नुहुन्छ यसलाई जसरी इन्टरप्रेट गरे पनि यसको फाइदा सर्वाङ्ग आसन हो यसलाई 2 मिनेट होल्ड गर्नु भन्ने भनाइ छ Hold like this. Your body perpendicular to the ground in a 90 degree. Hold yourself, point out with your toes. खुट्टाको रगत सबै मुटुसम्म आफै आइरहेको छ तपाईँ 2 मिनेट यसलाई गर्न सक्नुहुन्छ यसमा आनन्दसँग बस्नु होला यसलाई सर्वाङ्ग आसन भनिन्छ यसपछि जसले सक्नुहुन्छ जबरजस्ती नगर्नु हलासन गर्छौँ हामी हलासनमा खुट्टालाई बिस्तारै पछाडि ल्याउँछौँ छोडिदिन्छौँ हातलाई अगाडि लगेर इन्टरलक गर्छौँ यसले हाम्रो थाइरोइड ग्ल्यान्डहरूको मसाज गर्छ थाइरोइड ग्ल्यान्डहरू हाम्रो लागि शरीरमा हाम्रो इम्युनिटी बढाउने सेल्सहरूलाई मसाज गर्ने काम गर्छन् त्यसको बेनिफिटको बारेमा फेरि हामी चर्चा गरौँला थाइरोइड ग्ल्यान्ड्सहरूले हाम्रो हर्मोन्सहरू ठिक गर्ने थाइरोक्सिनहरू ठिक गर्ने शरीरमा भएको नुनलाई शरीरमा लिन सक्ने मेटाबोलिजम बढाउने भनौँ न शरीरको पाचन शक्ति अथवा काम गर्ने क्षमता बढाउने यी सब काम गर्छन् यो योगासनको बेनिफिटहरू फेरि हामी एक दिन डिस्क्राइब गरौँला त्यति गरिसकेपछि अब हामी पेटको बलमा सुतेर हाम्रो विशेष गरेर ब्रेनको लागि काम गर्छौँ जसमा हामी सिनाप्सहरू बढाउने शरीरको ब्रेनमा भएको यो सेरिब्रोस्पाइनल फ्लुइडहरूलाई चलाउने ब्लड त चलिहाल्छ अघिको सर्वाङ्ग आसनमा पनि ब्लडहरू चलिहाल्थ्यो त्यो बाहेक शरीरको सेरिब्रोस्पाइनल फ्लुइडहरूलाई पनि चलाउँथ्यो यसले पनि दुईटै हातलाई के गर्ने यसरी भुइँमा राख्ने सकेसम्म उत्तानो नराख्नु नसक्नेले उत्तानो राखे पनि हुन्छ नभए यसरी राख्नु होला तल यहाँ पेट मुनि राख्नु अब आनन्दसँग 1-2 चोटि सास लिनु मैले 1 2 3 भन्दा खुट्टा माथि सकेसम्म घुँडाहरू सिधा र सासलाई पुरा लिएर ठ्याक्क शरीर फोक्सोमा टन्न भरेर राखिराख्ने होल्ड गरिराख्ने ताकि हाम्रो त्यसको एक्सपान्सन लङको एक्सपान्सन पुरा होस् अक्सिजन लिने You leg up and your breath hold. Hold your breath, leg up. Down, exhale. Leg down and you exhale. यसले अक्सिजन लिएपछि त्यो अक्सिजनले हाम्रो लङ्समा गएर लङ्सको एल्भियोलाईहरूमा गएर पुरा काम गर्न सक्यो धकल्न सक्यो त्यसको फङ्सनहरू अझ बढाउन सक्यो र इनएक्टिभ रहेको एल्भियोलाइजहरू रहेछ भने पनि त्यसमा पनि पुगेर त्यसलाई एक्सप्यान्ड गर्यो लोवर पार्ट अफ द लङ के हुन्छ अलि इनएक्टिभ भएर बसेको हुन्छ त्यसलाई पनि सायद धकल्यो होला यसरी पेटको बल सुत्नाले के हुन्छ जुन लङ हाम्रो ढाडतिर हुन्छ त्यसको लोवर पार्ट अलि बढी एफिसिएन्टली फङ्सन गर्छ भन्ने मेडिकल साइन्सले भन्छ उत्तानो सुत्दा भन्दा फर्केर सुत्दाखेरिमा निमोनियाहरू भएको पेसेन्ट्सहरूलाई अथवा लङलाई बढी काम गर्ने बनाउन घोप्टो सुत्नुपर्छ भन्छन् एउटा त्यो गर्यो अर्को हामी के गर्छौँ त्यो अघिको हाम्रो अघिको सलबासन भयो त्यसलाई अब हामी भुजङ्गासन गर्छौँ भुजङ्गासन हातहरूले पछाडि समात्छौँ खुट्टाहरू टक्क तल राखिदिन्छौँ त्यसै ऐको जस्तै सास पुरा लिन्छौँ इनहेल गरेर केही बेर जिउलाई हातले तान्छ हेरौँ कति माथि जान्छ हाम्रो हात अनि तानिसकेर एकछिन होल्ड गर्छौँ हामी ताकि हाम्रै अप्पर लङ्सको एफिसियन्सी फेरि बढाउँछौँ यसले हामी फेरि लङ्सको क्यापासिटी बढाउनको लागि स्पेसली अहिले यो हाम्रो लङकै काम बेसी छ यो कोभिड-19 को बेला
अरू बेला पनि सासै त हो हामीलाई दुनियासँग जोडेर राख्ने, हरेक चोटिको लागि काम लाग्ने। यो भुजङ्गासन, इनहेल, होल्ड योर ब्रेथ, फुल योर बडी। अब हामी हातले खुट्टाले हात तान्छौँ, होल्डिङ योर ब्रेथ, अगेन एक्सप्यान्डिङ द क्यापेसिटी अफ द लङ ओभरअल। इनहेल, होल्ड योर ब्रेथ, स्ट्रेच। लिभ, छोडिदिऊ यसलाई। झन्न होला, रिङ्गटा लागे जस्तो होला, त्यो झन् राम्रो साइन किन यो बुझिन्छ कि हामीले गरेको एफर्ट केही काम लागेछ, ब्रेनमा केही काम भएछ। फरवर्ड बेन्ड, चाइल्ड पोज, रेस्टिङ पोज, रेस्ट फर सम टाइम। तपाईँको टाउकोले तल छोयो भने के हुन्छ? तपाईँको अर्थिङ हुन्छ। अर्थिङ भयो भने तपाईँको मेन्टल पिस। अर्थिङ यसरी गरेपछि इलेक्ट्रिक वायरलाई अर्थिङ गरेपछि त्यो स्मुथली रन गरे जस्तै हाम्रो बडीमा भएको स्ट्रेसलाई अर्थिङ गऱ्यो भनेदेखि हाम्रो माइन्ड पिसफुल हुन्छ। त्यस कारण त्यसलाई रेस्टिङ पोज भन्छ। यसै यो भयो। अब म यहाँलाई चक्रासन गरेर देखाउँछु। यो चाहिँ अलिकति बलसँग पनि सम्बन्धित छ। अलिकति यहाँहरूले सुती गरे पनि हुन्छ, उठेर गरे पनि हुन्छ। म यहाँहरूलाई दुवै तरिका देखाउँछु, जे सजिलो हुन्छ यहाँहरूले गर्नु होला। अब एउटा चक्रासन छ, बडीलाई यसरी सुतेर उठाउने र एक्सटेन्ड गरेर आँखालाई नाकको टुप्पातिर, तल होइन, मजासँग नाकको टुप्पातिर आँखा लिएर आएर छाती एक्सप्यान्ड भएको फिल गर्ने, नेक र चेस्ट एक्सपेन्सनको फिल गर्ने। यो एउटा सजिलो तरिका छ। तर कसैलाई अलिकति एडभेन्चरस हुन मन छ भनेदेखि म सँगसँगै एडभेन्चर गर्नुहोस्। आनन्दसँग बस्नु, यसले पनि खुट्टाको स्ट्रेन्थ बढाउँछ, हातको स्ट्रेन्थ बढाउँछ, तपाईँको नेकलाई तान्छ, नेक बिचको रिङ्कल्सहरू हटाउँछ, मुखलाई तान्नु, यसरी हेडलाई तान्नु होला, झुन्डाइदिनु होला, रिङ्कल्स हटाउँछ। बेसिकली यसले तपाईँको दुईटा चेस्टको बिचमा भएको, हार्टको अघिल्लो भागमा, मुटुको अगाडि भागमा भएको थाइमस ग्ल्यान्डलाई एक्सप्यान्ड गर्ने, एक्सटेन्ड गर्ने, एक्टिभेट गर्ने काम गर्छ। थाइमस ग्ल्यान्ड यहाँनिर हुन्छ, सानो हुन्छ फियो। त्यसलाई एक्टिभेट गर्नाले हामीसँग रोगसँग लड्ने प्रतिरोधात्मक क्षमता बढ्छ, रहिराख्छ। नर्मली बच्चाहरूमा धेरै हुन्छ, बुढो हुँदै गएपछि घट्दै जान्छ। तर त्यसलाई हामीले एक्टिभेट गर्न सक्यौँ भने त्यो सेल्सहरू अझै पनि बुढेसकालमा पनि एक्टिभ रहन्छ, जसले गर्दा हामी रोगसँग लड्न सक्छौँ। पवनमुक्तासन, पवनलाई, पेटमा भएको ग्यासलाई निकाल्ने आसन। दुईटै खुट्टालाई यसरी ल्याउनु, जसले सक्नुहुन्न यसरी बसिराख्नु आनन्दसँग, जसले सक्नुहुन्छ। छोडिदिनु। ब्याकवर्ड बेन्ड पनि भयो, फरवर्ड बेन्ड पनि भयो। अब हामी उठ्छौँ। अब अर्को एउटा आसन गर्छौँ, कागासन। कागासन हाम्रो आर्म्सको स्ट्रेन्थ, बडीलाई हाम्रो होल्ड गर्ने क्यापेसिटी बेसिकली स्ट्रेन्थन गर्ने आसन हो। गरेर देखाउँछु। मलाई हेरे मात्र पनि हुन्छ या यहाँहरूसँगै गर्नु होला। अलि गाह्रो छ यो आसन, ट्राई गर्न सक्नुहुन्छ। लेट मी नो हु वान्ट्स टु लर्न फ्रम मी।
बडीलाई होल्ड गर्नु। So this is a complete package of योगासना in an abstract form. यो सूर्य नमस्कार हामी फेरि गर्छौँ। सूर्य नमस्कार होइन, अरू फरवर्ड र ब्याकवर्ड बेन्डलाई मिलाएर एउटा मिक्सचर लिएका छौँ। यसपछि हामीले यो सबै कुरा गरुन्जेल के भयो, हाम्रो शरीरमा मैले अघि भनेको त्यो हाम्रो डिफेन्स मेकानिजम, त्यो सेल्सहरू एक्टिभेट भएर वरियर भएर बसिरहेछ। अब कहिले काम गर्न दिने त यिनीहरूले निस्किहाल्छन् हाम्रो शरीरमा, ब्लडमा सबै निस्के, किन हामीले मोडरेट इन्टेन्सिटीको एक्सर्साइज गऱ्यौँ, ठिक्क गऱ्यौँ। त्यसकारण हाम्रो के भयो, सिम्प्याथेटिक प्यारासिम्प्याथेटिक दुवै नर्भ ब्यालेन्स भएको छ। त्यो भनेको के हो, हामी एक त ग्रोथ र रिपेयरमा गइरहेछौँ, अर्को केही रोग लागेमा डिफेन्स मेकानिजमलाई पनि एक्टिभेट गरेर राखिरहेछौँ। योगाको बेनिफिट यो हो, एकतिर ग्रोथ र रिपेयर गरिरहेछ, अर्कोतिर केही भएमा रोग लागेमा हामी इम्युनिटी स्ट्रङ गर्न डिफेन्स मेकानिजम सिम्प्याथेटिक नर्भस सिस्टमलाई पनि एक्टिभेट गरेर राखिरहेको छ। यो श्वासमा भइरहेछ नि, यो त्यो हो। अब यो सबै सेल्सहरूलाई शरीरमा केही भइरहेको छ कि, हिँड्न पनि त दिनु पऱ्यो, चान्स पनि दिनु पऱ्यो, निकाल्न त निकाल्यो, प्रड्युस गऱ्यौँ। अब के गर्छौँ हामी, शवासनमा छौँ। कम्प्लिट रेस्ट, योगा गरेपछि कम्प्लिट रेस्ट 2-3 मिनट्स गर्नु अत्यन्त आवश्यक छ। अब मलाई हेर्नुहोस्, म भन्दै जान्छु, फलो विथ मी इन दिस अल्सो, बिकज दिस इज द मोस्ट इम्पोर्टेन्ट एस्पेक्ट अफ योगा। मान्छेले योगा गरिसकेपछि भयो भनेर जुरुक्क काम गर्ने हिँड्छन्, द्याट डजन्ट हेल्प यु। के गर्ने, ती सेल्सहरूलाई ल जाऊ अब मेरो शरीरमा गएर स्क्यान गर, हेर कहाँ केही भइरहेको छ र मलाई क्योर गर, केही भएदेखि तुरुन्तै मलाई डिफेन्ड गर। यो केही इम्युनिटी स्ट्रङ भनेको केही रोग नलागोस् भन्नको लागि अब हामी सुत्छौँ, मजासँग सुत्छौँ। फलो विथ मी इन दिस। सबै खुट्टादेखि टाउकोसम्म आफूलाई हेर्ने, टाउकोदेखि खुट्टासम्म आफूलाई हेर्ने, खुट्टाका दसैँवटा औँलाहरू खुकुलो पारेर छोडिदिने, जोइन्ट्सहरूलाई लुज बनाइदिने, पैतालाहरू दुवै खुकुला, दुइटै एङ्कल्सहरू जोड्नीहरू खुकुलो। पिडौलाले मेरो शरीरको भार अझै बोक्न खोजिरहेको छ होला, त्यसलाई पनि खुकुलो बनाइदिने, खुँडाहरू दुवैलाई छोडिदिने, पुरै तिग्राहरू खुकुलो, आफ्नो ज्ञानेन्द्रियहरू दिशा पिसाब गर्ने दुवै भाग खुकुलो छोडिदिने, दुवै बटहरूलाई पुट्ठाहरूलाई खुकुलो छोडिदिने, पछाडिको कम्मरलाई जमिनमा छोडिदिने, त्यसको भारलाई, तल्लो पेट माथिल्लो पेट दुवै खुकुलो छोडिदिने, कता कता भित्र आन्द्राभुँडी समाएर बसिरहेको होला पुरै छोडिदिने, दायाँपट्टिको ढाड बायाँपट्टिको ढाड, दायाँपट्टिको छाती बायाँपट्टिको छाती जमिनमा लत्रङ्ग छोडिदिने, दुवै हातहरूलाई, हातका दसैँवटा औँलाहरूलाई, औँलाका जोड्नीहरूलाई खुकुलोसँग छोडिदिने, जस्तो छ त्यस्तै मिलाउनु पर्दैन। हत्केलाहरूलाई, हत्केलाले सायद औँलाहरू बोक्न खोजिरहेका छन् होला, दुवै खुकुलो छोडिदिने, नाडीहरू हलुका हलुका, पाखुरा कुइना माथिल्लो पाखुरा सबै खुकुलो, काँधहरू दुवै खुकुलो, सायद शरीरलाई अझै काँधले बोक्न खोजिरहेको छ, पुरै छोडिदिने, गर्दन खुकुलो, टाउको दुवैतिरका कानहरू, दायाँ बायाँ दुवैतिरका गाला, चिउँडो, तलको ओठ माथिको ओठ, नाक, आँखाहरू दुवै खुकुलो, आँखी भैँहरू खुकुलो, सायद कञ्चटहरूमा निधारहरूमा हामीले सोचेका भावहरू बसिरहेका छन् होला, सोचहरू पुरै छोडिदिने, हाम्रो निधारहरू खुकुलो, कपालहरू पुरै खुकुलो, हामी सायद केही सुन्न खोजिरहेका छौँ, केही बुझ्न खोजिरहेका छौँ, दुवै आँखी भैँको बिचमा केही तनाव छ होला, त्यसलाई पनि पुरै छोडिदिने, हाम्रो शरीरको भार 50 किलो 60 किलो 70 किलो पुरै जमिनमा बसेको अनुभव गर्ने। सोचौँ, यसरी हेरौँ, हामी एउटा ठुलो 70 किलोको भारलाई, 70 किलोको ब्यागलाई जमिनमा छोडिदिएका छौँ, पुरै त्यो बोरा जस्तो
थुप्रिएको एउटा वेट जस्तो, वजन जस्तो, पुरै खाली, शरीर खाली, सोच विचार खाली, कुनै किसिमको हिसाब किताब बन्द, सबै छोडिदिने, मन खाली, विषय खाली, जस्तो छ बाहिर त्यही कुरा ठिक छ, स्वीकार छ, आवाज छ ठिक छ, शान्ति छ ठिक छ, जे छ ठिक छ, चुपचाप शरीरमा उठेका यी झन्झनाहटप्रति आफ्नो चेतना जाओस्। आँखा दुवै आँखेभएको बिचमा चुपचाप मौन एकछिन आफूलाई छोडिदिनु। लामो गहिरो सास 3-4 पटक। आफ्नो स्व अवस्थामा आउँ, जस्तो थियो हात खुट्टाका औँलाहरू चलाउँ, दुवै हातलाई आपसमा रगडौँ। हामीले अहिलेसम्म मेहनत गरेर शरीरमा निकालेको ऊर्जालाई हातमा यो तातोमा अनुभव गरौँ, गोठौँ। दुवै हातको तातोहरू आँखामा, मुखमा यसरी लगाउँ। हातलाई हलुका हलुका यसरी थिचेर बिस्तारै आँखा खोलौँ र हलुकासँग दाहिनेपट्टिबाट उठाउँ। हस् दर्शकवृन्द, मैले यहाँहरूलाई सानो योगाको 2-4वटा स्टेप्सहरू हिजो र आज गरेर सिकाएँ। भोलि अब फेरि हामी यसका आगामी आयामहरूमा फेरि चर्चा गर्नेछौँ। विल मिट टुमोरो again with whatever continues, some other asanas, some kind of breathing technique which is more important than asanas, and finally we are going to talk small about meditation also, how it helps us to cope with our stress and infections. Thank you very much for watching us. Please do let us know if any feedback. Thank you so much.